दसबिन श्रीनगरीको हल्ली खल्ली त तपाईँलाई थाहा छँदै नै छ भने कि लामो समय पछाडि झन् हलमा दर्शक फर्किएका छन् महाजात्राले यति बेला हलमा धमाल मच्चाइरहेको छ यो त अब तपाईँलाई भनिरहनै परेन मजाको टिभीका हल रिपोर्टहरू र अन्य अपडेटहरूबाट पनि तपाईँले झन् धेरै कुराका नि थाहा पाइ नै रहनु भएको होला भन्ने अपेक्षा गर्दछौँ र यता सिनेमा पनि अब त धेरैले हेरिसक्नु पनि भयो होला चलचित्र महाजात्रा सिनेमा कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा तपाईँ लेख्न सक्नुहुन्छ र अब नहेरेका दर्शकहरूले चाहिँ नजिकैको सिनेमा घरमा गएर तपाईँ हेर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई मजाको टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन के आर अब दर्शकबिन आजको प्रसङ्ग सुरु गर्नुभन्दा पहिला भनिहालौँ कि मजाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन गर्नुभएको छ सब्सक्राइब गर्नुभयो भने तपाईँलाई धेरै धेरै दे। धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि तपाईँ लाइक गर्न फलो गर्न नभुल्नुहोला है त र दशमिन हलमा यति बेला महाजात्राले धमाल मचाइरहँदाखेरि बम्पर व्यापार गरिरहँदाखेरि चाहिँ सिनेनगरीका कतिको निन्द हराम भएको छ भन्ने बारेमा त के भनेर सिनेमा चल्यो भन्ने भन्दा पनि कसरी चाहिँ चल्यो त यो सिनेमा होइन सिनेमा खासै राम्रो त होइन तर कसरी चल्यो त भन्ने गसिप बन्न थालिसकेको छ गलफती हुन थालिसकेको छ यो बारेमा त धेरै के बोल्ने र धेरै बोल्यो आफै छुचो भने जस्तो पनि होला होइन त जे होस् यहाँ एउटाको सिनेमा चल्दाखेरि धेरैलाई टेन्सन हुन थालिसकेको छ सा। धेरैलाई टेन्सन हुन्छ सामाजिक सञ्जालमा सिनेमालाई का शुभकामनाको शब्दहरू टक्र्याए पनि चिया गफमा त्यही सिनेमाको बारेमा त्यही मेकरको बारेमा र त्यही सिनेमाका कलाकारहरूको बारेमा कुरा काटेर चाहिँ धेरै चियाका कपहरू सक्ने होइन धेरै कफी रित्याउने धेरै खेली धुम्रपान चाहिँ रित्याउने गरेका दृश्यहरू त धेरै सिनेकर्मीहरूलाई रङ्गपत्रकारहरूलाई र धेरै मेकरहरूलाई थाहा छँदै नै छ झन् अब यो महाजात्राको बारेमा कसले नराम्रो भन्यो कसले कसको चाहिँ निन्द हराम भयो कसको चाहिँ आफ्नो रेकर्ड यो सिनेमाले ब्रेक गर्ला भनेर रातभरि निद्र लागेन को कसैलाई भन्ने बारेमा अब स्पेसिफिक भएर त नबोलौँ तर यहाँ धेरैको कथा चाहिँ यस्तै यस्तै नै रहेको छ जे होस् भन्न खोजेको के हो भने यहाँ प्रायः हरेक मेकरहरूले आफ्नै सिनेमा मात्रै चलोस् अरूको सिनेमा नचलोस् नै भनेर चाहिँ भन्ने गरेको देखिन्छ कोही भन्दा कोही कम छैन आफूले आफूलाई भन्दा कोही कम सोच्दैन कसैले पनि इन्डस्ट्रीमा सिनेमा राम्रो बनाउन कम सिनेमा जुदाउन बढी होइन अरूको सिनेमालाई कमजोर देखाउन बढी मेहनत गरेको चाहिँ हामीले देखिरहेका छौँ सिनेनगरीमा अहिले हेर्ने भने त्यसै पनि एकै डेटमा चार चारवटा सिनेमा जुदाउनु त नर्मल नै भइसक्यो सिनेनगरीमा यस्तै यस्तै कथा व्यथाहरूको बिचमा चाहिँ आशा गरिएका चलचित्रहरू पनि होइन आशा गरिएका मेकरहरूका चलचित्रहरू पनि आशा गरिएका नायक नायिकाका चलचित्रहरू पनि एक अर्कामा जुदाउनाले गर्दाखेरि जुत्ने गर्नाले गर्दा जुदाइनाले गर्दा इगो साँधेर चाहिँ सिनेमा भिडाउनाले गर्दाखेरि मेकरहरू आफै आफै पनि सिद्धिरहेका छन् भित्रभित्रै जसको असर कलाकारहरूको फिल्मी करियरमा पनि नराम्रोसँग परेको देखिन्छ एकै डेटमा अनमोल केसी होइन भुजा शर्मा एक अर्कामा भिन्न रेडी हुनु साथमा प्रदीप खड्का पल सा आर्यन सिग्देल पनि यो भिडन्तमा चाहिँ सामेल हुनुले अबको यो भिडन्त पनि मोस्ट अवेटेड नै होला जस्तो पनि देखिएको छ दसमेन्ट के भन्छ महाभिडन्त भनौँ न होइन श्रीनगरीको अर्को महाभिडन्त आज यो बारेमा हामी चर्चा गर्नेछौँ मतलब अनमोल केसी भर्सेस पूजा शर्मा वर्षेस प्रदीप खड्का पल साह अनि आर्यन सिग्देल मसला एकदमै गरम छ कति गरम छ यसले कतिको पोल छ कसलाई पोल छ कहाँ कहाँ पोल छ त्यो भने आगामी वर्षको चाहिँ जेठ एघारमा थाहा भइ नै हाल्नेछ त्यसो पनि नायिका पूजा शर्मा अनमोल केसीको नाम सुन्नै चाहन्नन् आफ्नो सिनेमा गर्ने भनेर चाहिँ अनमोलले पेसकी पनि लिइसके पछाडिको अवस्थामा पनि उनले सिनेमा गर्दिन भनेर चाहिँ अनमोलले जसरी पूजाको एडभान्स रकम नै फिर्ता गरे त्यस पछाडि पूजा अनमोलसँग यसरी बिच्किन् कि के भनेर उनी अनुमोल केसीसँग अब जिन्दगीभरसँगै काम नगर्ने भनेर भन्न पनि पछि परेको छैनन् पूजा शर्मा कुनै बेला अनुमोललाई चाहिँ सिनेमा लिएर चाहिँ अब यो रूपमा प्रस्तुत गर्छु म अनुमोललाई यस्तो रूपमा अनुमोललाई देखाउँछु सायद कसैले पनि चाहिँ के अरे अनमोलको त्यो ट्यालेन्टलाई त्यो रूपलाई पर्दामा देखेका छैनन् होला ब्ला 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 भनेर चाहिँ नथाक्ने पूजा यति बेला भने अनुमोलको समेत हेर्न चाहन्नन् तर उनै पूजा शर्मा अनुमोलसँग भने हलमा भिड्नका लागि रेडी भएर बसेकी छैन अब यो भिडन्तमा अनुमोलको जित होला कि पूजा शर्माको जित होला त्यो भने हेर्न बाँकी छ अनमोल अभिनीत सिनेमा फर्किफर्किएर त पूजा अभिनीत सिनेमा दानवी आगामी जेठ दस गते बिहिबार नै होइन बुद्ध जयन्तीको अवसर पारेर एक अर्कासँग भिड्नका लागि रेडी भएर बसेका छन् यसपालि फर्की फर्की भर्सेस दानवी भन्दा पनि अनमोल केसी भर्सेस पूजा शर्मा हुने जस्तो देखिएको छ सिनेमा हलमा को हो स्टार को हो सुपरस्टार को हो मेगा स्टार अनि कस कसको चाहिँ स्टार पावर चाहिँ कस्तो छ कसको स्टार पावर चल्छ हलमा त्यो पनि अब यसपालि हलमा मजासँग देखिनेछ उसो त अब पूजाको दानवीमा जुन किसिमको उनको एक्सन अवतार छ जुन किसिमले पूजा शर्माले मेहनत गरेकी छन् चलचित्रमा त्यो हेर्दाखेरि सिनेमामा केही खास चिज होला भन्ने अनुमान पनि धेरैले लगाएका नै छन् अब पूजा पनि यो सिनेमाबाट दानवीबाट झन् निकै आशावादी रहेकै छन् अब दानवीले हलमा साँच्चै कमाल गर्छ या गर्दैन त्यो थाहा पाउन भने आगामी जेठ दस गतेसम्म कुर्नै पर्ने हुन्छ यता अनमोल केसीले पनि धेरै सिनेमा रिजेक्ट गर्दा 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 फाइनल्ली यो सिनेमा चाहिँ अबको मजाको मज आफ्नो बााउन्स ब्याक गर्ने सिनेमा हो भन्ने ठानेर होइन निकै चुज गरेर मात्र गरेको सिनेमा हो यो चलचित्र फर्की फर्की जर्सिदा गुरुङसँगको उनको पेयरिङ र अब सिनेमाको फर्स्ट लुक प्री प्रिटिजरले पनि सिनेमा धेरैका लागि अवेटेड बनाएको नै छ चलचित्र फर्किफर्की सिनेमाको टिजर ट्रेलर हेर्नु त बाँकी नै छ अब चाँडै सिनेमाका प्रचार सामग्रीहरू बाहिर ल्याउने तयारीमा पनि छ यो चलचित्र निर्माण टिम फर्की फर्की चलचित्र पनि अब अनमोल केसीको एउटा के भन्छ सुपरहिट सिनेमा बनाउनका लागि निर्माण टिम दिनरात नभनी मेहनतमा लागेको छ दर्शकले सिनेमाको छायाङ्कनमा पनि त्यो मेहनत देखियो नै अब यस र अब भनौँ न यति बेला पोस्टमा पनि सिनेमाको टिमले त्यही लेभलको इन्पुट लगाइरहेको छ अनमोलले पनि आफ्नो करियरको अर्को एउटा छलाङ मार्ने सिनेमाको रूपमा यो चलचित्रलाई लिएका छन् चलचित्र फर्किफर्किला तर अब एकै डेटमा अरू स्टार कलाकारहरूको सिनेमा आउनाले गर्दाखेरि फर्किफर्किलाई पनि च्यालेन्ज ठुलै हुन्छ यसपालि फर्किफर्के हो नि त जेऊस यसपालि अनमोल केसी र पूजा शर्माको स्टार पावर अनि उनीहरूको कट कम्पिटिसन कस्तो होला त्यो पनि आगामी जेठ दसमा थाहा भइ नै हाल्नेछ र त्यसै पनि यो भिडन्त यसै पनि इन्ट्रेस्टिङ त थियो नै इन्ट्रेस्टिङ छ नै झन् त्यसमाथि अब पवल शा प्रदीप खड्का र आर्यन सिगदेल पनि यो भिडान्तमा सा, सामेल भइसके सा पछाडि कस्तो होला त तपाईँ आफै पनि परिकल्पना गर्न सक्नु नै हुनेछ हजुर पवल शाह प्रदीप खड्का र आर्यन सिक्देलले अभिनय गरेको चलचित्र अर्को एउटा बहुप्रतीक्षित चलचित्र हो चलचित्र पुजार सार्के यो चलचित्र पनि अनमोल केसी र पूजा शर्माको सिनेमासँग भिन्न आउने भएको छ मतलब आगामी जेठ एघारमा चाहिँ नै पुजार सार्के पनि रिलिज गर्ने तयारी निर्माण टिमले गरिरहेको भन्ने बुझ्नमा आएको छ मतलब जेठ दसमा अनमोल र पूजाको फर्की फर्की र दानवी रिलिज हुनेछ भने त्यसको ठ्याक्कै एक दिन पछाडि जेठ एघारमा प्रदीप खड्का त्यसै गरेर पल छा र आर्यन सिगदेलको पूजार सार्की रिलिज हुनेछ तपाईँ आफै अनुमान लगाउन सक्नुहुनेछ कि श्रीनगरीका यी ठुला स्टार कलाकारहरू सबै एकै दिनमा चाहिँ नै भिडन्तमा उत्रिए पछाडिको माहौल कस्तो होला त्यो हालत कस्तो होला चलचित्रको कसको स्टार पावरले काम गर्ला कसको चलचित्रले बाजी मार्ला अनि कसको सिनेमा टाइ टाइँ फिस होला त <laughs> त्यो भने आगामी जेठ एघारमा थाहा भए नै हाल्नेछ दसैँ पनि यति बेला यी तिनै सिनेमाको भनौँ न पोस्ट प्रडक्सनको काम छैन धमाधम द्धम चलिरहेको छ आफ्नो सिनेमालाई हर एङ्गलबाट जुनसुकै दृष्टिकोणबाट पनि उत्कृष्ट बनाउनका लागि यति बेला सबै मेकरहरू चाहिँ टेबलमा मजाले सिनेमाको काम गरेर रा। बसिरहेका छन् फर्की फर्किफर्किएर दानबीको छाइङ्कन केही अगाडि नै सकिएको भए पनि चलचित्र पुजार सार्कीको छायङ्कन भने भर्खरै मात्र सकिएको तर अब, सिनेमा अब सा। सिनेमा यो सिनेमा पनि यति बेला भने अब के भन्छ धमाधम पोस्टको काममा अगाडि बढिरहेको छ पुजार सार्कीको छायङ्कन सकेर चलचित्रका कलाकार यो सिनेमाका कलाकार प्रदीप खड्का रिफ्रेसमेन्ट टुरका लागि अमेरिका पुगेका छन् उनी आगामी अप्रेल आठ तारिकमा मात्र नेपाल फर्कने उनको योजना छ यति बेला भनौँ न प्रदीप खड्का अमेरिकाका विभिन्न राज्यहरूमा मजाले घुमघाममा व्यस्त भइरहेका छन् खैर जे भए पनि पुजार सार्की पनि आफैमा एकदमै के भन्छ अवेटेड सिनेमा बनेको छ भिन्न कथावस्तुमा बनेको सिनेमा कलाकारहरूको लुक्सबाट पनि थाहा हुन्छ तपाईँ अन्दाज गर्न सक्नुहुन्छ यो चलचित्र कस्तो हो भनेर आर्यन सिगदेल पहल शाह प्रदीप खड्काका साथमा होइन अञ्जना बराइली त्यस्तै गरेर परीक्षा लिम्बू यी सबै कलाकारहरूले यो सिनेमा पुजार सार्कीको लागि पनि असाध्यै मिहिनेत गरेका छन् अब सिनेमाले कस्तो रङ ल्याउने हो त त्यो भने आगामी जेठ एघारमा थाहा भइ नै हाल्नेछ सिनेमाको ट्रेलर अब केही दिनमा सार्वजनिक गर्ने तयारीमा निर्माण युनिट रहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ अब निर्देशक दिनेश राउतले यो सिनेमाको निर्देशन गरेका छन् पूजा सार्क सार आखिर किन अनमोल र पूजाकै सिनेमासँग उनी जुदाउन चाहन्छन् त चलचित्र भन्ने प्रश्न पनि तपाईँको मनमा उजन सक्छ तर यता अब निर्देशक दिनेश राउत भने आफू कसैसँग जुत्न भन्दा पनि आफ्नो हिसाबले चाहिँ आफूले आफूलाई उपयुक्त लागेको डेटमा चाहिँ चलचित्र रिलिज गर्न लागेको भनेर उनले प्रतिक्रिया दिएका छन् र खास कुरा के पनि हो भने दर्शक यहाँ पुजार सार्कीका निर्देशक दिनेश राउत र उता फर्की फर्कीका निर्माता रोहित अधिकारी बिचको एउटा जुन इगो छ यो इगोको कारणले गर्दाखेरि पनि सिनेमा जुदाउनका लागि दुवैजना चाहिँ लागेका हुन् भन्ने पनि हामीले बुझेका छौँ केही हदसम्म दुवै मेकरहरू आफूलाई कोहीभन्दा कोही चाहिँ कम हो भन्ने ठान्दैनन् त्यही भएको कारणले गर्दा पनि यो भिडन्त हुन गइरहेको हो जस्तो पनि देखिन्छ एक हिसाबले अब उता नायिका पूजा शर्मा र अनमोल केसीको इगोको बारेमा त के कुराकानी गर्ने र सबैलाई थाहा भएकै कुराकानी भयो होइन त के अरे यसरी अब सिनेनगरीका बिग नेम्सहरू होइन बिग ब्रान्डहरू बिग ब्यानरहरू बिग आर्टिस्टहरूका सिनेमाहरू एक आपसमा जुत्दाखेरि त्यसले सबै सिनेमालाई केही न केही त पक्कै पनि गर्छ नै यसरी अब जस्तो भनौँ न विभिन्न डेटहरूमा जुधेका सिनेमाहरूको हिस्ट्री हेर्दा पनि त्यो थाहा हुन्छ कि त्यसले कतिको असर गर्यो चलचित्रलाई भनेर तर पनि मेकरहरू आफ्नो इगोको कारणले गर्दाखेरि पछि हट्न कोही पनि तयार छैनन् जे होला होला होइन भिड्ने हो भिड्ने हो यसपालि त्यसको चलचित्र देखाउने हो टाइपको जुन यो सोच छ यो सोचले गर्दा पनि खेरि पनि भनौँ न यस्ता किसिमका महाभिडन्तहरू सिनेनगरीमा भइरहेका छन् साथमा अब सिनेमाका डिस्ट्रिब्युटरहरूले पनि भनौँ न एक अर्का आप्रति साँध्ने इगोले गर्दाखेरि पनि सिनेमाहरू जुझिरहेका छन् जस्तो भनौँ न फर्की फर्कीलाई वितरक गोविन्द साईले वितरण गर्दैछन् भने यता पूजा शर्माको दान्वी चलचित्रलाई अर्का चर्चित वितरक करण श्रेष्ठले वितरण गर्दैछन् भने यता पुजार सार्कीलाई चाहिँ रोहित कटेल र रत्न श्रेष्ठले वितरण गर्ने भन्ने हामीले जानकारी पाएका छौँ अब यी वितरकहरू बिचको इगोले गर्दा पनि यसपालि चाहिँ नै पुजार सार्की फर्की फर्की र दानवीको महाभिडन्त हुने पक्का छ अब यो भिडन्तमा कसले बाजी मार्ला कसको सिनेमाले बम्पर खान्ला अनि कसको सिनेमाले पानी माग्न नपाउने हो त को, को चाहिँ श्रीनगरीको असली स्टार हो बुढो बाजेको पेडा पसल भने जस्तो नि को चाहिँ बुढो बाजेको असली पेडा हो अनि को चाहिँ बुढो बाजेको असली भेडा <laughs> हो त्यो चाहिँ जेठ एघारमै थाहा होला मजाको टिभीको तर्फबाट भने यी तिनै सिनेमालाई मजाको शुभकामना छ नै तपाईँ चाहिँ यी तिन चलचित्रहरूलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ कुन चलचित्र हेर्न चाहनुहुन्छ चा अनि किन त्यो तपाईँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले हेरेर सुन्न साथ दिनुभएको मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ मनपर्छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुलाई हाम्रो अफिसियल फेसबुक पेजलाई लाइक गर्न फलो गर्न नभुल्नुलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबुल्नु होला भन्दै आजलाई पनि मजाको टिभीको यो भिडियोबाट अर्जुन के भन्न चाहन्छु नमस्कार यस्तै मजाको भिडियोहरू हेर्नको लागि आज सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ